अनि के छ कान्छा? ठिक छ, सन्चै छौ? सन्चै छु। अनि कस्तो अनुभव भइरहेको छ? रमाइलो, के भन्नु, रमाइलो भइरहेको छ। किन हाँसेको तिमी? भन न अरू। त्यस्तै हो, आयो किन हाँसेको तिमी? हान्नु मन लागिहाल्छ। किन हाँसेको भन्नु नि त? होइन, आयो कस्तो चाहिँ रमाइलो भनेको चाहिँ? रमाइलो आयो आयो त्यो चाहिँ भोलि भन्छु। अहिले भन न, अहिले यहीँ भिडियोमा भन्दैन आयो आफ्नो किचन भाइ यस्तो हजाउँदा नि। हेलो, कहाँ छौ तिमी? अनि के रेडी गर्यौ त? अनि अचार सचार पनि के बनाएनौ? दामीको छ होला नि त, होइन? ल ल ल, तिमीहरू त्यहाँ सुमनालाई कल गर्यौ? ए ल ल ल, हामी त चिसो पानी उता कटिसक्यौँ, तिमी आऊ है। साँच्चीको हो, हामी सबै गाडी भेट्यो आउँदा आउँदै, अनि हामी त चिसो पानी उता कटिसक्यौँ। छुल्टुङ, त्यहाँ होइन होइन जिस्केको, हामी यहाँदेखि हिँड्न आँटिरहेछौँ ल, त्यहाँ आएपछि म तिमीलाई भेट्छु। ल ल भाइ, ल आज चाहिँ म धेरै एक्साइटेड छु, होइन? किन भन्दाखेरि चाहिँ भ्लग नगरेको धेरै भइरहेको थियो, अब आज भ्लग पनि हुने भयो। कस्तो फिल भइरहेको छ भन्दा त? एकदम खुसी फिल भइरहेछ। अनि फर्स्ट टाइम अब भनौँ न, यसरी सुटिङ गर्नलाई जाँदाखेरि एकदमै खुसी लागिरहेछ। ओके, रमाइलो गर्नेछु। गुड गुड, यस सी यु। तिमी भन्दै न त, हामी चाहिँ अहिले चाहिँ भन्ज्याङ बजार प्रवेश गरेको छौँ। अब हामी हाम्रो डान्स क्लासको साथी केवलको घर आइपुग्न आँटेको छौँ। अनि तिम्रो नाम चाहिँ? मेरो नाम चाहिँ बी तामाङ हो, होइन? अनि घर चाहिँ? मेरो घर खातबारी नगरपालिका। अनि म चाहिँ भनेको तपाईँ कसेस दाई? कसेस दाई, अब मेरो पालो ल, बोल्ने पालो। अब हामी भाइले सबै भनिसक्यो होइन, केवलको घर आइपुग्न आँट्यौँ भन्ज्याङ, माने भन्ज्याङ। यही हो कल गर न अनि उयो उयो बिनोद, अलि लुक्दो रहेछ केटी जस्तै। यो चाहिँ केवलको घर हो। यहाँ केवल कता हरायो? केवल यहाँ केवल पछि त पर विनोदको घर छ, होइन? अब केवलसँग भेट्नु भनेर के छ अनि, कस्तो फिल भइरहेछ? एकदम रमाइलो फिल भयो, रमाइलो भइरहेछ। अनि हामीभन्दा हेर्छौँ देखियो त अनि, कस्तो हिरो देखिरहेछ। बिदा गऱ्यौ त मम्मलाई? लास्टमा हामी पनि नचिन्ने भइदिइरहे। ल, उसको नाम चाहिँ केवल, केवल के खड्का, यस्तो तारको त होइन नि? ए ल, केवल खड्का अरे। अब हामी चाहिँ ऊ थप्यो, अब विनोद छ अनि सुमना छ, त्यसपछि सुमना छ, विनोद लुक्दै पनि छ केटी जस्तो। ल, हामी विनोदको घर आइपुग्यौँ, विनोद पनि रेडी हुँदैछ यहाँ पर। ल विनोद, वेलकम, कसेस भ्लगमा स्वागत। थ्याङ्क यू। अ जाने होइन, मम्मीलाई बिदा माग। ब्याग पनि फेरि साथीले त, उसको घरमा चाहिँ यहाँ दोकानहरू, यसो भाडा पसलहरू पनि छ, तपाईँहरू चाहनु भयो भने, केही किन्न चाहनु भयो भने यहाँ
सम्पर्क राख्न सक्नुहुन्छ। सबै रेडी हो, खाजा खायो? ल चल्दैन है, अब चाहिँ हामी बाटो लाग्दैछौँ। हामी सबैजना, अलिक एकजना भाइ थपियो, हामी कतिजना भयो? दुईजना थपियो, सातजना भयो। छ सातजना भयो, सातजना भयौँ। अब यो नयाँ बजार होइन माने भन्ज्याङ। ल अब सुमनाको घर आउनु आँट्यो, म सुमनाहरूको घर पनि देखाइदिन्छु। उनीहरू चाहिँ मेरो अहिले जो देखाएर चाहिँ उनीहरू चाहिँ मेरो सबै स्टुडेन्ट हो, तर स्टुडेन्ट पनि भइसक्यो तर एज अहिले चाहिँ फ्रेन्ड भइसकेको छ उनीहरू। कुल रमाइलो बब्बाल ऊ हाई गर्दैछ, उसको नाम हो, नाम भन्दै तिम्रो? सुमना गुरु। ओके, तिमी रेडी छौ? यस, आई एम रेडी। ओके, मम्मीहरू कहाँ हुनुहुन्छ? मम्मी ए मम्मी हुनुहुन्छ। ल मम्मीलाई पनि टाटा गर, बाई बाई गर, काम गरेर आउनुपर्छ नानीहरू। ए हस् हामी जाउँ यार, हामी यस्तो पाराले पुग्न गाह्रो हुन्छ। आन्टी बाटो बाटो दोकान छ, पैसा मसँग छ 500 रुपियाँ। हामी हो लास्ट, हामी यति होइन त, 1, 2, 3, 4, 5, 6, 7, 8 सही भयो। ठिक छ, यहाँ माथिसम्म सिलसिलासम्म अब हाम्रो यात्रा सुरु भयो। अब चाहिँ अब हामीले कसैलाई पर्खिनु पनि पर्ने छैन, अब सरासर जाने हो। घाम पनि आइसक्यो, घाम आउने बेलामा चाहिँ हामी पहाडको टुप्पोतिर पुगिसकौँ भन्ने आश गरेको छु। यहाँ पहाडको टुप्पो यहाँ पुरा ऊ लागिरहेछ होइन, पुरा तुवालो तुवालो लागिरहेछ यहाँ माथि। यतातिर हामी जानु पर्ने रहेछ, यो माथि यो चाहिँ हो चिसो पानी। उकालो बढ्दै गइसकेपछि अब सबै मान्छेहरूको चाहिँ के अरे त्यो अघि जुन बजारमा आउँदाखेरि स्टाइलहरू छ नि त्यो सबै चेन्ज हुँदैछ, नबताइया हेर्नुहोस्। अघि बोकेको ब्याग अब यस्तो हुन थालो, अब अर्को हेर्नुहोस्, डबल बोक्ने ब्यागहरू अब यस्ता हुन थाल्यो। गलेपछि अब हालत अनुहारहरू पनि यस ला ए कसको त्यो जुत्ता? यो तपाईँले दिनुभएको जुत्ता? ओ ऊ सिलाउन, यो सिला अन्त दामीको छ नि त, तर होइन सिलाएको छ कि छैन पहिला? छैन खोइ। यस आजको यात्रा दामीको हुँदैछ। केही शब्द त भनिदिनुहोस् यार, कस्तो लागिरहेको छ त? ठिकै लागिरहेको छ, खासै बोल्ने मुड चाहिँ छैन है। खुसी भन्ने कुरा अरूले दिने कुरा होइन, यो भनेको आफूभित्रको खोज हो। कहिले नाचेर कहिले खेलेर रमाइलो यात्रा बनाउनका साथै यात्रा छुट्टिँदै पनि थियो। कस्तो फिल भयो लाली गुराँस यस्तो भिडमा, माथिदेखि यस्तो भिडदेखि ल्याउँदाखेरिको फिल? एकदम डर लागेन, डर लाग्यो नि, डर लाग्यो। ओके, यो एउटा खाइदिउँ न, ऊ घाँटीलाई राम्रो गर्छ होइन? हजुर, तर यसको किराहरू पनि ऊ हुन्छ है? किरा त खासै हुँदैन होला हौ।
थ्याङ्क यू सो मच यार. हाम्रो यो लाली गुराँस हामीले वाव हाम्रो नेपालको चाहिँ नेपालको राष्ट्रिय राष्ट्रिय फुल त्यो चाहिँ आज प्रत्यक्ष हामीले पाएका छौँ. दुई शब्द हाँसेर मर्नुभयो मेरो. नेपालको राष्ट्रिय चिन्ह फुल हामी चाहिँ अब यहाँ छ्याङ्गुटी डाँडामा चाहिँ आएर चाहिँ अब खाजा खान लागिरहेछौँ. अनि हाम्रो केबल भाइले चाहिँ आज घरदेखि चाम्रे लिएको छ, चाम्रे अब खान लागिरहेछौँ. त्यसपछि खाइसकेपछि हामी सिधै जान्छौँ सविताले चाहिँ हामी कहाँ आइपुग्यौँ भने सेकातिर आइपुगेको छौँ भनेर भनिरहेको छौँ. अब यहाँ छ्याङ्गुटीमा आएको थियो खबर दिएको छुइनँ एकैचोटि. अनि घर जानेछौँ, घर त्यो ठाउँमा पुगेपछि फेरि परदेखि हामी आज आएनौँ भनेर एकदम डिस्टर्ब पनि गर्दैछौँ. हेऱ्यौँ अब उसको रियाक्सनमा के हुन्छ. अहिले चाहिँ हामी खाना खाना गएको, आज पानी पऱ्यो भने हामीलाई अलिकति बाटोतिर समस्या पर्ने चान्स छ. अलिकति हामी यति मिठो के भयो सिन्कीको बच्चा के भएको राम्रै भात खुवाएकोमा. बाटोभरि लाली गुराँस टिप्दै कुरा गर्दै यात्रा छुटिँदै थियो. सजना चाहिँ सविताले ढिलो आउने जानकारी पनि सुनाउँदै थिइन्. उता भने भाइ एबी बाटोमा बिरामीले च्यापिँदै पनि थियो. हेलो, फाइनल्ली हामी चाहिँ अहिले चिचिला बजारमा आइसकेको छौँ. यहाँ तपाईँहरूले चाहिँ बोर्ड पनि देखिसक्नु भएको छ र हाम्रो ग्रुपहरू पनि यहाँ छ, धेरै थाकिरहेको छ. र हाम्रो आज चाहिँ एबी बिरामी छ. अब एबीलाई चाहिँ गएर अब सविताकोमा चाहिँ गएर चाहिँ हामी के खुवाउँछौँ होइन. उसलाई बिरामीलाई चाहिँ आजै रातमा निको बनाउने कोसिस गर्दैछौँ. अहिले कतिको ठिक छ? अलिक ठिक छ भनिरहेको छ. अब गएर अब उसलाई रामधुलाई कुट्ने होइन, उसलाई चाहिँ अब राम्ररी केयर गर्नुपर्नेछ. के अरे, सविताको घर चाहिँ यहाँदेखि देखिँदैछ. अब सविताको घरमा चट्ट गएर चाहिँ रमाइलो गर्नेछौँ. अनि त्यही हो सविताको रियाक्सन हेरौँ. अब सविताको एक्साइटेड खुसीहरू अब त्यो म क्यामरामा कैद गर्छु है त. यहाँसम्म न बहिनी अनि के छ हालखबर? मलाई सधैँ दिदीले ढाकेको छ होइन, आज आउँदैन भनेर मलाई रिस उठिरहेको छ. अमरले भन्दियो भनेन, अमरै आएको छैन अरे. चिचिला गाउँपालिकामा अवस्थित यो सविताको घर हो. उनी भाङ्रे इन्फर्टेनमेन्टका मेम्बर हुन् भने हाल कसिस डान्स हाउसमा डान्स प्रशिक्षक पनि छिन्. उहाँको नाम जितबहादुर गुरुङ हो, जो चाहिँ सविताको बाबा हुनुहुन्छ. उहाँ चाहिँ सविताको आमा, उहाँको नाम आशा राई हो. उसको नाम अमर गुरुङ हो, जो चाहिँ सविताको भाइ हो. सविताको कान्छी बहिनी, उनको नाम चाहिँ सुमित्रा हो. खादबारीदेखि चिचिलासम्मको यात्रा 3 दिन रह्यो. धेरै लामो भिडियो होला भनेर मैले पार्ट 1 र पार्ट 2 बाँडिदिए. अर्को भ्लग चाँडै लिएर आउँछु भन्दै अहिले बिदा हुन्छु. तपाईँहरू